नोमिनल एन्ड इफेक्टिभ इन्ट्रेस्ट रेट। अब नोमिनलको बारेमा यहाँ डिस्क्राइब गरेछ, इफेक्टिभको बारेमा यहाँ डिस्क्राइब गरेछ। नोमिनल इन्ट्रेस्ट रेट भनेको आर पर्सेन्टेज। अब त्यसको यहाँ डिफिनेसनमा के भनेको छ भने कुनै पनि फिनान्सियल इन्स्टिट्युसनले यदि इन्ट्रेस्ट रेट वार्षिक रूपमा नदिकन मन्थली, सेमी एनुअली, बाई मन्थली, विकली अरू जे भनेको इयरभन्दा कमको भ्याल्युमा भनेको मन्थली, बाई मन्थली, विकली, सेमी म्यानुअली, क्वार्टरली त्यस्तो भन्यो भने त्यसलाई चाहिँ नोमिनल इन्ट्रेस्ट रेट। त्यस्तो भन्ने बित्तिकै त्यसलाई आर इक्वल्स टु जस्तै 10% सेमी एनुअली दिन्छु भन्ने बित्तिकै आर इक्वल्स टु 10% लेखिहाल्ने, आई नलेख्ने, त्यसलाई आईमा कन्भर्ट गर्नुपर्छ। त्यो यो डेफिनेसनमा यहाँ भनेको छ। अनि जसलाई चाहिँ विच इज नन एज नोमिनल इन्ट्रेस्ट रेट अर एनुअल पर्सेन्टेज रेट पनि भनिन्छ। त्यसपछि अब एक्सप्रेसन त्यसलाई कसरी एक्सप्रेस गरिन्छ भन्दाखेरि R% कम्पाउन्डेड MLY। यो MLY भनेको मन्थली होइन, एम भनेको कति पटक अनि एलवाई भनेको अब एम भनेको कति अब 2 पटक भयो भने क्वार्टरली भयो क्या। त त्यसरी बुझ्नु पर्यो यो MLY R% कम्पाउन्डेड MLY। यहाँ लेखेको पनि छु इट इज नट मन्थली। एम भनेको कति पटक हो, इट इज कम्पाउन्डिङ पिरियड स्ल्यास पर इयर मन्थ विक अब जे पनि हुन्छ। यो एम भनेको कम्पाउन्डिङ पिरियड हो, मन्थली भनेछ कि बाई मन्थली, विकली, सेमी एनुअली जे भनेछ, क्वार्टरली त्यो हो यो एम भनेको। त्यसपछि यो आर भनेको एनुअली एक्सप्रेस्ड इन्ट्रेस्ट हो। त्यसपछि अब एउटा इक्जाम्पल दिएको छ यो नोमिनल इन्ट्रेस्टको लागि। यो 18% कम्पाउन्डेड मन्थली जहाँ भनिदियो यो आर हो, आई नलेख्ने, आर इक्वल्स टु 18% लेख्ने। अब मन्थली दियो भने एम भनेको कति पटक, एम भनेको त मैले यहाँ लेखेको छु कति पटक, एम भनेको 12 पटक पाउँछु नि त। मन्थली भनिसकेपछि यो ब्याजमा 12 पटक पाउँछु, यहाँ मैले 12 पटक लेखेको छु। अब आईमा कन्भर्ट गर्नु पर्यो भने 18/12 गर्ने, अनि 18 भनेको 18% डिभाइड बाई 12 पटक गऱ्यो भने 1.15% पर मन्थ भयो। यो रेट थियो पर मन्थ, यसलाई मैले इन्ट्रेस्ट रेटमा लगेँ। यो भनेको यो पनि नोमिनलै हो भनेको नोमिनल इन्ट्रेस्ट रेट आर थियो, त्यसलाई मैले आईमा कन्भर्ट गरेँ हामी क्यालकुलेसनमा युज गर्नलाई, किनकि हामी उता क्यालकुलेसनमा आई नै युज गर्नुपर्छ, आर युज गर्न पाउँदैन उता। त्यसले आईमा कन्भर्ट गरेँ, त्यो पनि पर मन्थैमा आयो। तर फेरि त्यसपछि अर्को क्वेसन छ, 12 इक्जाम्पल छ 12% कम्पाउन्डेड क्वार्टरली। त आर भनेको 12 लेख्नु पर्यो, किनकि इयरभन्दा कम छ भने, इयर या इयरभन्दा बढी छ भने आई भइहाल्छ त्यो। यदि 12% कम्पाउन्डेड इयरली भनेको यो आई इक्वल्स टु 12 डाइरेक्ट भइहाल्थ्यो, केही झमेला गर्नु पर्दैन। तर यहाँ के छ 12% कम्पाउन्डेड क्वार्टरली छ, त्यसैले यो आर इक्वल्स टु 12 भयो। अब क्वार्टरली भनेपछि कति पटक पाउँछ, 4 पटक पाउँछ, 4वटा क्वार्टर हुन्छ नि त, हो त। एम भनेको 4 पटक अनि आई भनेको 18/4 भनेको 3% पर क्वार्टर भयो। त्यसपछि अब यो आईलाई युज गर्न मिल्छ क्यालकुलेसनमा। त्यसपछि 12% कम्पाउन्डेड बाई मन्थली, बाई मन्थली भनेको हरेक 2 महिनामा। त कति भनेको आर त 12% भयो, तर कति पटक त 6 पटक, अनि आई भनेको 12/6 भनेको 2% पर 2 मन्थ या बाई मन्थली। त्यसपछि 12% कम्पाउन्डेड सेमी एनुअली भन्यो भने आर भनेको 12% भयो, कति पटक सेमी एनुअली भनिसकेपछि त 2 पटक, एम भनेको 2 पटक हुन्छ, अनि त्यतिखेर आई भनेको 12/2 हुन्छ, 6% पर सेमी एनुअली। यति यो सबै इक्जाम्पल यति नै हामीले सोध्ने नै हो, यति हामीले गरिसके। त्यसपछि अब यो नोमिनल इन्ट्रेस्ट रेट सक्यो। अब इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको यदि इयरमा दिएको छ इन्ट्रेस्ट भने त्यसैले भनिन्छ इफेक्टिभ इन्ट्रेस्ट रेट। अनि एउटा क्यालकुलेसन सिधै देखाइदिएछ। और यहाँ एउटा के अरे डिफिनेसन छ, द एक्ज्याक्ट और एक्चुअल इन्ट्रेस्ट अर्न ड्युरिङ अ इन्टायर इयर इज इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको इयरली बेसिसमा अर्न गरेको इन्ट्रेस्ट रेटलाई नै इफेक्टिभ इन्ट्रेस्ट रेट भनिन्छ। त्यसको फर्मुला पनि छ। यो खासमा रिलेसन बिट्विन आई एन्ड आर पर्सेन्टेज हो भनेको नोमिनल र इफेक्टिभको यो रिलेसन हो। तर यो चाहिँ खासमा आई इफेक्टिभकै फर्मुला, आई इक्वल्स टु 1 + RM R by M को पावर 1 + R by M को पावर M - 1। यसले के गरिदिन्छ भने नि कुनै पनि इन्ट्रेस्ट रेट यदि सालभन्दा कममा छ भनेको महिना, 2 महिना, 6 महिना भनेको एनुअली, सेमी एनुअली, क्वार्टरली भनेछ भने त्यसलाई इयरलीमा लग्नलाई यो फर्मुला मद्दत गर्छ। अनि आन्सर हाम्रो पर इयरमा आउँछ। अनि अब यहाँ एउटा इक्जाम्पल दिएको छ, यो इक्जाम्पल त्यस्तो बुझ्नु केही जरुरी छैन। त्यसपछि अ पर्सन, अब यसको रिलेटेड क्वेसन छ, अ पर्सन मेक्स अ डिपोजिट अफ ₹5,000 नाउ इन अ बैंक व्हिच गिव्स 12% इन्ट्रेस्ट कम्पाउन्डेड क्वार्टरली 10 years per 10 years. Find the maturity of deposit after 10 years. अब योमा के भनेको छ, गिभन के छ भने हामीलाई अ पर्सन मेक्स अ डिपोजिट अफ ₹5,000 त P = 5,000, यहाँ 5,000 मैले क्याश फ्लो डायग्राममा बनाएँ। नाउ इन अ बैंक व्हिच गिव्स 12% इन्ट्रेस्ट रेट कम्पाउन्डेड क्वार्टरली, त्यो आई भएन, यो R = 12% लेख्नु पर्यो। त्यसपछि एन भनेको 10 दिएको छ, अनि त्यसपछि त्यही अनुसारले 0 1 2 3 गर्दै गर्दै 10 सम्म मैले क्याश फ्लो डायग्राम बनाएँ। अब यो क्वार्टरली भनिसकेपछि एम कम्पाउन्डिङ पिरियड भनेको 4 चोटि भइहाल्छ, 4 पटक। अब त्यसपछि के गर्नु पर्यो भने अब हामीले यो एनालाइसिस गर्नलाई अब के थाहा पाउनु पर्यो भने हामी जुन यो डिपोजिट गरिरहेछौँ 5,000 त्यो चाहिँ एकचोटि गरे डिपोजिट मात्रै भनेको। अब यो एकचोटि डिपोजिट गरिसकेपछि न यो मन्थली हो न इयरली हो, एकचोटि गरिदियो सक्यो।
तर हामीलाई जुन ब्याज दिन्छ हामीलाई त्यो चाहिँ 12% कम्पाउन्डेड क्वार्टरली भनेको छ। अब हामीलाई दुईटा अप्सन छ। एउटा अप्सन के छ भने यहाँ मैले अल्टरनेटिभमा अर्को अप्सन देखाएको छु अनि अर्को एउटा अप्सन यहाँ देखाएको छु। अब यो 5000 जुन यहाँ मैले इन्भेस्ट गरेँ त्यो टोटल एमाउन्ट यहाँ एफ मेरो 10 वर्षमा एफ कति आउँछ त्यो निकाल्न भनेको छ। तब हामीलाई एउटा के फर्मुला थाहा छ, यो नोमिनल इन्ट्रेस्ट जुन छ R = 12% त्यसलाई पर इयरमा लगाउन सकिन्छ किनकि यो त पर के अरे क्वार्टरली हो यो। तब त्यसलाई त्यसको लागि यो फर्मुला थाहा छ हामीलाई यही वाला I = 1 + R/m को पावर m-1। त I = 1 + R को ठाउँमा यो 12% हो त्यसैले 0.12 / m भनेको कम्पाउन्डिङ पिरियड कतिवटा क्वार्टर 4 पटक /4 यो र यो m सेम हो। यहाँ पनि 4 यहाँ पनि 4 -1 गऱ्यो भने 12.55% पर इयर। अब हाम्रो इन्ट्रेस्ट वार्षिक रूपमा आयो। अब के गर्न पाइन्छ भने F = P 1 + I को पावर n गर्न पायो। त 5000 1 + I भनेको यो 12.55 को पावर 10 10 वर्ष छ यो 16308 यति हाम्रो भ्यालु आउँछ। त्यसपछि अल्टरनेटिभ अर्को उपाय के छ भने यो त हामीले के गरे इयरलीमा इन्ट्रेस्ट रेटलाई लगेर गरे मन्थलीमै इन्ट्रेस्ट रेटलाई राखेर गर्न सकिन्थ्यो किनकि अहिले भर्खर हामीले यो तरिका पढ्यो नि त यो R/m गरेर I मा लगेर त यो I लाई पनि युज गरेर हेरौँ कसरी हुँदो रहेछ। अब अल्टरनेटिभली अब हामीले के थाहा छ I = R/m R भनेको ब्याज दर भनेको 12% अनि m भनेको कति पटक त क्वार्टरली छ भने 4 पटक त R/m गर्दाखेरि 3% पर क्वार्टर आयो। ठीक छ। त्यसपछि अब के गर्यो यहाँ भन्दाखेरि यो फङ्सनली लेख्दाखेरि 5000 हाम्रो एमाउन्ट डिपोजिट गरेको हो F/P 3% इन्ट्रेस्ट रेट हो। यहाँ 40 लेख्यो। 40 किन लेख्यो भने हाम्रो 10 वर्षको टाइम छ। 40 लाई म यसरी ब्रेकडाउन गर्छु। 10 वर्ष हाम्रो टाइम छ र हरेक वर्ष 4 वटा क्वार्टर हुन्छ त 10 चौके 40 हुन्छ। त्यसैले 10 × 4 किनकि अब जब हाम्रो इन्ट्रेस्ट रेटलाई हामीले क्वार्टरमा ब्रेक गरिसके त हाम्रो यो n लाई पनि क्वार्टरमा ब्रेक गर्नुपर्छ भनेको 10 × 4 भनेको 40 वटा क्वार्टर छ हामीसँग अनि एउटा क्वार्टरमा चाहिँ 3% ब्याज छ। अनि त्यसपछि के गर्नुपर्छ 5000 1 + 3% भनेको 0.03 को पावर 40 यहाँ पनि 16310 आयो यहाँ पनि 16308 2 रुपैयाँको फरक आयो। यो उस्तै कुरा हो। अनि यसरी यो दुईटै तरिकाले गर्न सकिन्छ र यो तरिका चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेको यसरी यो दुवै तरिका सिक्न बहुत जरुरी छ किनकि हाम्रो न्युमेरिकल गर्दाखेरि एउटै न्युमेरिकलमा 3 देखि 4 चोटिसम्म योदेखि यो घुमाइराख्नुपर्छ। र अर्को कुरा एउटा के छ इम्पोर्टेन्ट भने एकछिनपछि हाम्रो एउटा फर्मुला आउँछ। त्यो फर्मुला के हो भने हामीसँग दुईटा फर्मुला छ n = 1 + I गिभन को पावर m-1 यसले के गरिदिन्छ पर मन्थ / क्वार्टर / सेमी एनुअलीमा लग्ने फर्मुला हो यो। अनि यो जुन एउटा फर्मुला छ I = 1 + R/m को पावर m-1 यो कुरा म फेरिदेखि इन्ट्रोडक्सन टु फर्मुलामा पनि भन्छु र यहाँ पनि थाहा पाइराखौँ पर इयर। अब यो फर्मुला भनेको हाम्रो पर इयरमा लगिदिने फर्मुला हो। यो फर्मुला भनेको हाम्रो पर मन्थ पर क्वार्टर सेमीमा लग्ने फर्मुला हो। अब के छ भने यो दुईटा फर्मुलाको एप्लिकेसन हेरिहालौँ। यो फर्मुलाको एउटा मात्र एप्लिकेसन के छ भने कुनै पनि इन्ट्रेस्ट रेट इयर भन्दा कममा दिएको छ चाहे त्यो मन्थली होस् बाइ मन्थली होस् सेमी एनुअली क्वार्टरली होस् त्यसलाई इयरमा लगिदिन्छ यसको काम सक्यो। तर यो जुन फर्मुला छ यो फर्स्ट फर्मुला n = 1 + I गिभन को पावर m-1 यसले के गरिदिन्छ भने यसको दुईटा एप्लिकेसन छ। यसले के गर्छ इयरलीमा दिएको इन्ट्रेस्टलाई मन्थलीमा कन्भर्ट गर्न सक्छ या इयरली भनेको इयरलीमा दिएकोलाई म यसरी इयरलीमा दिएको इन्ट्रेस्ट रेटलाई यसले भनेको मन्थलीमा लगिदिन सक्छ बाइ मन्थलीमा लगिदिन सक्छ क्वार्टरलीमा लगिदिन सक्छ सेमी एनुअलीमा लगिदिन सक्छ। एउटा यसको यो एप्लिकेसन हो जे इयरली भएको इन्ट्रेस्ट रेटलाई मन्थली बाइ मन्थली क्वार्टरली सेमी एनुअली जुनसुकैमा पनि कन्भर्ट गरिदिन सक्छ। अर्को एप्लिकेसन यो पहिलो फर्मुलाको के हो भन्दाखेरि आफैमा मन्थलीदेखि बाइ मन्थलीमा पनि लग्न मद्दत गरिदिन्छ बाइ मन्थलीदेखि मन्थलीमा भनेको इयर भन्दा कम आफैमा खेल्नु छ भने पनि यसले काम गरिदिन्छ भनेको क्वार्टरदेखि सेमी सेमीदेखि क्वार्टर सेमीदेखि बाइ मन्थली भनेको आफै यो एउटाबाट कुनै तिनटामा यो एउटाबाट फेरि कुनै तिनटामा भनेको हाम्रो यो दोस्रो फर्मुलाको एउटा मात्र एप्लिकेसन छ मन्थली बाइ मन्थली जुनसुकै होस् त्यसलाई इयरलीमा लाने एउटा त्यो एप्लिकेसन। अनि त्यसकै उल्टो यो गरिदिन्छ भनेको यसले चाहिँ के गरिदिन्छ इयरलीमा दिएको इन्ट्रेस्ट रेटलाई मन्थली बाइ मन्थली सेमी एनुअलीमा कन्भर्ट गरिदिन्छ। अर्को एप्लिकेसन के हो भने आफैमा पनि घुम्न मद्दत गर्छ भनेको मन्थलीदेखि बाइ मन्थलीदेखि क्वार्टरली यति यसको एप्लिकेसन हो।